महपूजा शब्दको शाब्दिक अर्थ देह पूजा हो। आत्मा बिना शरीरको कुनै महत्व छैन, त्यस्तै शरीर बिना पनि आत्माको सार्थकता रहँदैन। महपूजा कहिलेदेखि सुरु भयो भन्ने उत्पत्ति विषयक कुरा अन्वेषणकै विषय अन्तर्गत पर्दछ। महपूजा नेपाल सम्बत प्रारम्भको दिन सुरु भएको भन्नेहरू पनि छन्, तर यसो भन्नु महपूजालाई नेपाल सम्बत भन्दा पुरानो नमान्नु हुन जान्छ। नेवार संस्कृतिका विद्वान लेखक बलदेव जुजुले र नेवा संस्कृति व नेवा दर्शन पृष्ठ 360 महपूजा शङ्खधर साखवाले ऋणयुक्त सम्बत चलाएको दिन गर्नुपर्ने नभई प्राकृतिक स्थिति अनुसार महपूजाको दिन नेपाल सम्बत प्रचलित हुनु अघिदेखि नववर्षको पहिलो दिनको रूपमा मान्दै आएको देखिन्छ भन्ने उल्लेख गर्नुभएको छ। गोपालराज वंशावलीमा राजा श्री राघवदेव वर्ष 360 मा सम्बत लेखु श्री पशुपति भट्टार्के सम्बत्सर प्रवृत्तिकृता लेख्नुबाट पनि नेपाल सम्बत भन्दा पहिले महपूजाको दिन अर्कै सम्बत र त्यसको पहिलो दिन सुरु भएको देखिन आउँछ। इतिहास अनुसन्धानकर्ता शङ्कर मान राजवंशीका अनुसार प्राचीन परम्परा अध्ययन गरी हेर्दा महपूजा गर्ने चलन लिच्छवीकालीन पूर्ण रूपमा हो भन्ने देखिन्छ लेख्नुभएको छ। नरेन्द्र देवको भक्तपुर अनन्त लिङ्गेश्वरको अभिलेखमा हंसगृह द्रङ्ग क्षेत्रमा कार्तिक अमावस्याको दिन साल तमाम भई कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ साल सुरु हुन्छ भन्ने उल्लेख भएबाट महपूजा नेपाल सम्बत भन्दा धेरै पुरानो आफ्नै विशेषता र मौलिकतापूर्ण पूजा देखिन्छ, जसमा शरीर रूपी मन्दिरमा आत्मरूपी देवता पूजा गर्न खेलुइता नामक विशेष प्रकारको बत्ती बाली ज्योति दर्शन गरी पोटसोपचार पूजा अनुष्ठानको माध्यमबाट भावनात्मक देहशुद्धि र आत्मशुद्धि गरिन्छ, जुन प्राचीन नेपालको प्रशंसनीय संस्कृति हो। महपूजा विधान गर्न परिवारका सबै सदस्यहरूले सूची स्नान गरी सम्पूर्ण सामग्री तयार गरी साँझ पखदेखि लक्ष्मी पूजा घर कुठीदेखि घरको झ्याल ढोका पिखालखुमा बत्ती बाली दीपोत्सव सुरु गरिन्छ अनि मात्र महपूजा आरम्भ हुन्छ। सर्वप्रथम शुद्ध जल धाराले मण्डलाकार यन्त्र बनाउने, त्यसमाथि तेलले पोत्ने, सो मण्डलमा रेखी अबिरले सजाउने, नयाँ धान चामलको धान्याञ्चल प्रतीक गरी 5 ठुम्का हुने गरी राख्ने, त्यसमा फुल जजङ्का धूप बत्ती बाली सुवासित गरेर त्यस्तो मण्डलमा आफूलाई पूजा गरी देवी देवताको आह्वान गरी आत्मा र परमात्माको एकाकार भाव गरी तसी नामक बीजफल फल रोटी चढाइन्छ। फुलको माला लगाउने, जनै लगाउने, लावा अबिर आदि छरी फल पुष्पाभिषेक गरिन्छ। यसपछि दही फुलको सगुन आदि ग्रहण गरी कुल देवताको प्रसाद सहित भोज खाई अन्तमा देवी देवता कुमारी छोरी चेलीलाई दान दक्षिणा दिई महपूजा सम्पन्न गरिन्छ। कसै कसैको शिर भाग प्रसाद लिई पञ्चमकार प्रयोग पनि हुन्छ। महपूजा सबै नेपालीको पूजा होइन, यद्यपि नेवार संस्कार अन्तर्गत काठमाडौँका एक तुलाधर समूह पाटन महाध्वनिका राजोपाध्याय ब्राह्मण समूह आदिको महपूजा गर्नु पर्दैन भने थाहा हुन आएको छ। त्यसकारण नेपाल बहुभाषी बहुजाति र धार्मिक समन्वय युक्त देश भएको हुनाले स्थान विशेष लोकाचार देशाचारलाई पनि स्थान दिने परम्परा छ। त्यसकारण यो संस्कृति मात्र जातीय रूपमा नभई देश र परिस्थिति अनुकूल पनि हुँदै आएको धेरै प्रमाण छन्। राजोपाध्याय ब्राह्मणहरू पनि जातले नेवार नभई राष्ट्रिय संस्कृतिको दृष्टिले भाषिक दृष्टिले मात्र नेवार हुन्, त्यसैले उनीहरूको र अरूको महपूजामा भिन्नता हुनु स्वाभाविक हो, तर महपूजाको भाव महत्त्वको क्षेत्रमा सबै एक छन् र हुनु पनि पर्दछ।